शान्ति सुरक्षा र भ्रष्टाचारको बारेमा मैले भनिराख्नै पर्दैन। सामाजिक सद्भाव यो कालखण्डकै सबभन्दा ठूलो पिथोलिएको अवस्था छ। धार्मिक द्वन्द्वको मुखमा छ देश र सम्पूर्ण सत्ता सत्ता रक्षाको लागि जे पनि गर्न तयार रहेको अवस्था छ। विदेशीहरूको चाहना र इच्छा विपरीत अथवा उनीहरूको साथ र सहयोग बिना नेपालमा चुनाव पनि जित्न सकिदैन। जितियो र भने सरकारमा पुग्न सकिदैन, सरकारमा पुगियो भने पनि टिक्न सकिदैन। त्यसैले विदेशीहरूको साथ सहयोग चाहिन्छ, विदेशीहरूको सहयोग चाहिन्छ, विदेशीहरूको कुरा मान्नै पर्छ भनेर सत्ताको लागि विदेशीहरूको जे कुरा पनि मान्ने प्रचलनको रूपमा स्थापित भएको छ। यस हामीले हेर्दाखेरि सामान्य जस्तो देखिए पनि एउटा असामान्य स्थितिबाट गुज्रिराखेको छ। ठुलाउँ परिवर्तनका संवाहक हुँ, यो परिवर्तन हामीले ल्याएको हुँ भन्ने राजनैतिक दलहरू हेर्दाखेरि अलग अलग पार्टी जस्तो देखिए पनि, नेतृत्व साइन बोर्ड अलग अलग भए पनि अहिले देशको यो स्थिति निर्माण गर्नमा उनीहरू सबै साझेदार छन्। ठुल्ठुला भ्रष्टाचार काण्डमा पनि सँगै छन्, विदेशीहरूको मालिकियालाई स्वीकार गर्ने सन्दर्भमा पनि सँगै छन्। र फेरि पनि भन्छु, समग्रमा यो देशलाई यो अवस्थामा पुर्याउनको लागि अहिलेका ठुलाउँ भन्ने सबै राजनीतिक दलहरू समान रूपमा जिम्मेवार छन्। यस्तो बेला देश र जनताको पक्षमा, धर्मको पक्षमा, यो राष्ट्रिय एकता र अखण्डताको पक्षमा निरन्तर रूपमा उभिँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले अब जनताको माझमा जान र जनताको भावनाको नेतृत्व गर्न ढिला गर्नु हुँदैन भन्ने निष्कर्षमा पुगेर हामीले यो कार्यक्रम सुरु गरेका छौँ। जनता जगाउने काममा हिँड्छ। तपाईँहरू हेर्नुहोस् त, हेर्दा हेर्दै हाम्रो सद्भाव, हाम्रो एकता कुन ढङ्गले खण्डित भइराखेको छ। केही वर्ष अघिसम्म हामी को कुन जातको कुन धर्म मान्ने मान्छे एक अर्कालाई फर्केर हेर्दैन थियो, तर आज बोल्नुभन्दा अगाडि छेउमा कुन रङको मान्छे छ, नाक चुच्चो छ कि ठेप्चो छ, कुन उत्तरको हो कि दक्षिणको, मधेसको हो कि पहाडको, हिमालको हो कि पूर्वको हो कि पश्चिमको, हेरेर बोल्नुपर्ने अवस्था भयो। हामी नेपाली हुनभन्दा पनि हामी लिम्बू हुन, क्षेत्री हुन, तामाङ हुन, अथवा हामी सानो सानो खण्डमा टुक्रिनमा रमाउन थाल्यौँ, हामी धर्मको नाममा, जातको नाममा, क्षेत्रको आधारमा हामी विभाजित हुन थाल्यौँ। हुँदा हुँदा आज हामी यो राष्ट्र निर्माता बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई शत्रु घोषणा गरेर हिँड्नमा गौरव गर्न थाल्यौँ। यसको अर्थ के हुन्छ? संख्यक जनताले आमा मानेको बहुसंख्यक जनताको आस्थाको गाईलाई काटेर खाएर देखाइदिने र यो देशभर अभियान चलाउँछु भन्ने
यस्ता कुराहरू के उद्देश्यका साथ आइराखेका छन्। यसको पछाडि कुन शक्तिले काम गरिराखेको छ, के शक्तिले काम गरिराखेको छ, अब हामीले ठिक ढङ्गले बुझेनौँ र राप्रपा जस्तो पार्टीले ठिक ढङ्गले नेतृत्व गर्न सकेन भने कुनै पनि बेला देशमा यो सामाजिक सद्भाव समाप्त भएर जातीय र धार्मिक द्वन्द्व हुन सक्ने र हामी आफै मारामार गर्ने र हामीलाई मिलाउने नाममा अरूहरू आउने दिन आउन सक्छ। त्यसकारण त्यसलाई रोक्नुपर्छ भनेर अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि आएको छ। नेतृत्व बडा महाराज धीराज पृथ्वीनारायण शाहबाट भए पनि यो नेपाल निर्माणमा यो देशका सबै जातिका सबै भाषाका मानिसहरूको योगदान छ। नेपाल एकीकरणमा मगरहरूको रगत बगेको छ। नेपाल एकीकरणमा गुरुङहरूको उल्लेखनीय योगदान छ। संसारमा कहीँ नहारेको अङ्ग्रेजहरूलाई सिन्धुलीगढीमा ढुङ्गाले हालेर फर्काउने अथवा अङ्ग्रेजहरूलाई सिन्धुलीगढीमै रोक्ने लडाईँको नेतृत्व गुरुङको छोराले गरेको थियो। नेपाल एकीकरण अभियानमा पूर्वका लिम्बूहरूले आफ्नो राज्य सल्लाहबाट सम्झौताबाट नेपालमा समावेश गरेर नेपाल एकीकरणलाई सहयोग गरेका थिए। यहाँका मुसलमानहरूले बारुद बनाउनेदेखि लिए हतियार ल्याउनेसम्म बनाउनेसम्म काममा सहयोग गरेर नेपाल एकीकरणमा योगदान गरेका छन्। यो त्यसै बडा महाराज धीराज पृथ्वीनारायण शाहबाट मेरो देश चार वर्ण 36 जातको फुलबारी हो भन्ने हुकुम भएको होइन, हामी सबैको, हामी सबैका पुर्खाको रगत पसिना र बलिदानबाट योगदानबाट बनेको नेपाललाई आज चारैतर्फबाट कमजोर बनाउने र यसलाई विखण्डन गर्ने प्रयास र प्रयत्नहरू भइराखेका छन्। राज्य छोड्न बाध्य गरिएको थियो, तिम्रो राज्य जबरजस्त मिलाइएको थियो। आज कल्पना गरौँ त, म मेरै क्षेत्रको कुरा गर्छु, यदि लिम्बुवान भन्ने क्षेत्र नेपाल एकीकरणमा समावेश नभएको भए आज त्यहाँ लिम्बुवान भन्ने छुट्टै देश भइराख्थ्यो त, कि भारतको कुनै एउटा प्रान्त हुन्थ्यो अथवा कुनै प्रान्तको एउटा अङ्ग हुन्थ्यो। त्यसकारण यस प्रकारका भ्रमपूर्ण कुराहरूको शिकार हुनु हुँदैन र यसमा हामी पर्नु हुँदैन। कहिले के भन्छन्, हामी जनजातिहरूको त पिता पुर्खादेखि नै हाम्रो कुल पूजामा गाई गोरु चढाउने व्यवस्था थियो भन्छ। त्यही समुदायभित्र म जस्ता मानिसहरू पनि छौँ जसको घरमा पूजाआजा गर्दाखेरि, कुलको पूजा गर्दाखेरि बलि पूजा निषेधित छ। गाई गोरु त के किरा फटेङ्ग्रा पनि मार्न हुँदैन भनिएको छ, तर हाम्रो पुर्खाले कुल पूजामा गाई चढाउने गरेको थियो अरे, हामी त चढाउँछौँ, अथवा तिम्रो पुर्खाले त चढाउने गरेको थियो, तिमीले चढाउनु पर्छ भनेर उक्सिने उक्साउने जुन कामहरू भइराखेको छ, त्यो कुनै पनि हालतले राम्राको लागि, हाम्रो भलोको लागि आएको होइन भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ।